नमस्ते एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। सो होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। हाम्रो पछाडि छ Ns200 अहिले 2021 मोडलको धेरै स्पिड लिएर हिँड्छ नि त हो। यो नयाँ Ns200 लगाइदियो। त्यो चिप्लेको होइन कति गियरमा हाल्छ? 2 गियरमा नहाल्का 1 गियरमा हिँड्नु बिस्तारै। होइन बाटो ए रहेछ बोल्यो त। बिस्तारै मेरो यसरी जान्न यो बिस्तारै जानु। उसलाई हेर्न त म खाल्टाएको। ओइ रोक, ओइ एउटा दुइटा फोटो हानेर जाऊँ ल। कताबाट जाने? यहाँबाट र
बाइक पो त रहन्छ त्यो अलि डुबियो मात्र केले कोभिड छ रे यतापट्टि अलि यस्तो डुब्ने मात्र रहेछ ओइ ओइ यहीँ रोक्का यहाँबाट तल त पुलिस हुन्छन् ऊ भयो के भन्छ त्यहाँबाट खोला आएको गएर कति म यताबाट आयो म भन्दा नि हामी एक्लै हिँडेर म भन्दै जानु पऱ्यो एउटालाई हेलमेट नआएर स्पिड ब्रेकर छ बिस्तारै बिस्तारै ठोकिन्छ फेरि तलको यहीँ छोड दे के केही छैन गियर खास होइन बाइकमा गियर छिटो सिप गर्न सकेन भने पनि पल्टिन्छ क्या बाइकमा झ्याप झ्याप गियर चाहिँ जानुपर्छ क्या हिँड्नु त एकमा हिँडिराखेर गरायो एफआई यतिकै हिँड्ने क्लचहरू मिलाउनु परेन ए खै खै पर्दैन क्या मा किन हुन्न र किन भर्खर केही नमिलेको मेरो यस्तो नमिलेको सुरुमा भन्दा अहिले भन राम्रो चलाएको छ होइन हात पिटो रहेछ क्या त्यो ओडेको हान्न आत्तिने होइन क्या माइगोट नहान्न यहीँले मैले सँगै तल हेरेको गोब्रेले भन्दा पहिला मैले हेर्छु अनि ओ हान्दियो डर बस्छ अरे मान्छे जान लाग्यो घर म चाहिँ चेन युज भयो क्या पटक पुटुक आवाज आउँछ त्यो दामी रमाइलो भयो आज हो कि गाइदिँदैन भिडियो सब्सक्राइब बेल आइकन दबाउन नबिर्सिनु होला
अर्को भिडियोमा भेटौँला। पिस आउट। बाई।